माननीय श्री रघुजी पन्त समय आठ मिनट सभामुख महोदय म परराष्ट्रमा अलिकति केन्द्रित हुन चाहन्छु त्योभन्दा पहिले संसार र ऊर्जाको बारेमा अलिकति एक एक शब्द भनौँ म यति मात्रै भन्छु विद्युत पहिले उपभोग गर्ने हो देशभित्रै खपत गराउने हो उद्योगहरूलाई विद्युत छुट दिने हो उपभोक्ता अर्थात् जनतालाई छुटमा दिएर जति बढी बिजुलीको खपत बढाउन सक्नुहुन्छ त्यसले देशको क्रयशक्ति बढाउँछ पन्ध्रौँ योजनामा राखेको लक्ष्यको जति विद्युत खपत गर्छौँ पर व्यक्ति भनेर हामीले हिसाब गरेका थियौँ त्यसको झर्ने आधा आधा पनि हामी राम्रै पुग्न सकेका छैनौँ त्यसैले हामीले त्यही लक्ष्यलाई ध्यानमा राखेर रा काम गर्नुपर्छ बिजुली बेच्ने मात्र होइन र अहिले पनि नेपालसँग बिजुली पर्याप्त छ भन्ने पनि होइन हिउँदमा हामीले ल्याउनुपर्छ बर्खामा हाम्रो बिजुली बढी हुन्छ त्यसैले यो नदी प्रवाही योजना मात्र होइन तलाउहरूमा अथवा पोखरीहरूमा आधारित ठुला तालहरूमा आधारित एउटा पाहुन्डमा आधारित चाहिँ हाम्रो चाहिँ ज ज, ज नदी माने जलस्रोत निर्माणमा हामीले ध्यान दिनुपर्छ यो यसमा अलिकति राम्रोसँग सरकारको ध्यान जाओस् मन्त्रीजीको ध्यान जाओस् भारतलाई हामीले सस्तो योजनाहरू उपहार चाहिँ दियौँ कर्णाली सस्तो जिएमआरले थन्काएर राखेको छ म्याथ थपेका छौँ त्यसैले हाम्रो राष्ट्रिय स्वार्थलाई ध्यानमा राखेर रा जलस्रोतमा काम गरौँ संसारमा कुरा गर्दाखेरि सभामुख महोदय सञ्चार सम्बन्धी सबै कानुनहरूलाई उहिले मिडिया काउन्सिल बन् बनाउने भनेको हामीले हामीलाई कानुन चाहियो मिडियासम्मसँग सम्बन्धित धेरै कानुनहरूलाई अपडेट गर्न बाँकी छ इन्टरनेट र बिजुली जहाँ बिजुली पुग्दैन त्यहाँ इन्टरनेट हुँदैन त्यसैले बिजुली र इन्टरनेट भनेको अहिलेको जीवनको एउटा अभिन्न अङ्ग भएर धेरै स्टार्टअप उद्योगको लागि यो अनिवार्य कुरा हो त्यसैले यसमा स मन्त्रीजीको ध्यान जाओस् र राससलाई नयाँ ढङ्गले सञ्चालन गर्नुपर्छ यसमा पनि मन्त्रीजीको ध्यान जाओस् अतिरिक्त हुलाका दसौँ हजार कर्मचारीहरूको भविष्य के हुन्छ तिनीहरूलाई बेरोजगार बनाएर झन् कसरी रोजगारी बढ्छ म यो विषयमा यति मात्रै भन्न चाहन्छु म थोरै परराष्ट्रको अलिकति केन्द्रित हुन्छु सभामुख महोदय यो जुन ठाउँमा हामी अहिले हाम्रो यो संसद चलाइरहेका छौँ मैले सुनेअनुसार मलाई उहाँ त दिवंगत भइसक्नुभयो वरिष्ठ पत्रकार गोपाल दास श्रेष्ठले एकचोटि बनाउन्थ्यो यो जुन बेला यो बिल्डिङ बनिरहेको थियो राजा वीरेन्द्रको एउटा सपना थियो यो बिल्डिङ त्यो सपनासँग जोडेर बनाएका थिए उनले यहाँ ब्यारेक थियो मलाई सानोमा सम्झना छ त्यो के थियो भन्दाखेरि कुनै दिन नेपालमा असंलग्न राष्ट्रहरूको सम्मेलन गर्ने र त्यसको लागि उपयुक्त इन्फ्रास्ट्रक्चर छैन त्यस कारणले एउटा त्यो इन्फ्रास्ट्रक्चर चाहिन्छ त्यो सोचेर बनाएको बाबु भनेर मलाई गोपालदासले भन्नु हो कति साँचो कति झुठो म जान्दिनँ तर त्यो बेलाको एउटा राजाले यो सानो मुलुकको राजाले सम्म परराष्ट्र नीतिमा स्वतन्त्र ढङ्गले अगाडि बढेर यो मुलुकमा असंलग्न राष्ट्रहरूको सम्मेलन गर्ने सपना देखेका थिए भने आजको नेपालले त्योभन्दा टाढाको सपना देख्नुपर्छ त्योभन्दा ठुलो सपना देख्नुपर्छ र बोल्न आफ्नो राष्ट्रिय स्वार्थको बारेमा बोल्न हिचकिचाउनु हुँदैन देशहरूको हृदय हुँदैन देशहरूको स्वार्थ मात्रै हुन्छ भारतसँग हृदय छैन हामीसँग व्यवहारमा आजदेखि होइन उहिले गयासु दिनले आएर पशुपति तोडफोड गरेर गयो त्योदेखि यता मोदीसम्म हेर्नुहोस् भारतले मौका मिल्दा ठोक्ने नै हो दबाउने नै हो हामीलाई त्यसैले त्यो कुरालाई ध्यानमा राखेर हामीले त्यसलाई कसरी त्यो दबाउने नीतिका विरुद्धमा कसरी आफ्नो राष्ट्रिय स्वाभिमान आफ्नो स्वतन्त्रतालाई अक्षुण राख्न सक्छौँ भनेर हामीले आफ्नो परराष्ट्र नीति तय गर्ने हो देशहरूले आफ्नो स्वार्थ मात्र हेर्ने हो र हामीले के हेर्नुपर्छ भन्दाखेरि हिजो त कोल्ड वार थियो अहिले पनि एकजना मान्यले भन्नुभयो आज त संसारका दुईवटा ठुला शक्तिहरू भारत अहिले झन्डै झन्डै सैनिक क्षेत्रमा तेस्रो शक्ति भइसक्यो आर्थिक शक्तिमा पाँचौँ छ जनताको म्यान पावरमा भन्नुहुन्छ भने चिनलाई पनि उछिनेर पहिलो भइसक्यो संसार संसारको दोस्रो र तेस्रो हुन लागेको दुइटा देशका बिचमा हामी छौँ र ती दुइटैको बिचमा व्यापारिक सम्बन्ध बढिरहेछ तर अरू सम्बन्ध राम्रो छैन यहाँ चिन नआओस् भन्ने भारतको जुन आशय छ त्यसलाई नेपालले स्वीकार्न सक्दैन चिनतिरको बाटो खोल्नुहोस् कनेक्टिभिटी बढाउनुहोस् र बिजुली पनि भारततिर मात्र होइन बिजुली पनि चिनतिर बेच्ने बेच्ने सम्भावना छ भने त्यो खोजोस् हाम्रो परराष्ट्र नीति र हाम्रो जलस्रोत नीतिको उद्देश्य त्यो हुनुपर्छ किनभने तपाईँले एकैतिरबाट किन्नुहुन्छ भने कुनै दिन उसले बजार बन्द गरेर बार्गेनिङ गरिदिन्छ पसल बन्द गरेर तपाईँले एउटै बजारमा मात्र बेच्नुहुन्छ भने उसले म किनिदिनु मन छ र तपाईँको स्वतन्त्र निर्णय गर्ने शक्तिमाथि क्षमतामाथि हस्तक्षेप गर्छ त्यसैले बिजुली पहिला उपभोग गर्ने हो र चिन र भारत दुवैतिर यसको बजार खोज्ने हो दस हजार भनेर दङ्ग पर्या छौँ देशभित्रै बिजुली राम्ररी पुर्याउन ट्रान्समिसन लाइन छैन त्यसैले दस हजार बेच्नुहोस् आफूलाई बढी भयो भने त्यो त्योभन्दा पहिला खोइ प्रोजेक्टहरू दस हजार बेच्ने खोइ ट्रान्समिसन लाइनहरू पठाउने त्यतातिर ध्यान दिउँ दस हजारको सहमति भएको छ भनेर कागज हेरेर दङ्ग पर्नुको कुनै औचित्य छैन चाइनासँग कनेक्टिभिटीको बाटो खोल्नुहोस् रेल ल्याउनुहोस् इन्डियन रेल आउँछ भने चाइनिज रेल पनि आओस् न के बिग्रियो बजार हामी भारतमा बिजुली बेच्छौँ भने बेच्छौँ भने चाइनामा नि बेच्छौँ त्यसले त हाम्रो राष्ट्रिय स्वार्थलाई बलियो बनाउँछ चिन्ता के भयो भन्दाखेरि यसपालिको प्रधानमन्त्रीको भारत भ्रमणपछि मुलुकको असंलग्न स्वतन्त्र पञ्चशीलमा आधारित परराष्ट्र नीति डिरेल भएको जस्तो लाग्यो त्यसले बाटो बिराउन खोजेको जस्तो देख्यो नबिर्छौँ यो मुलुकले यदुनाथ खनाल सरदार यदुनाथ खनाल भेषबहादुर थापा पदमबहादुर खत्री जस्ता थुप्रै प्रभावशाली र सक्षम कुटनीति कुटनीतिज्ञहरू जन्माएको देश हो त्यसैले परराष्ट्र मन्त्रालय सञ्चाउँदा सञ्चालन गर्दा राष्ट्रिय स्वार्थ र कुटनीतिलाई ध्यानमा राख्नु पऱ्यो राजदूतहरूको नियुक्ति त्यही ढङ्गले हुनु पऱ्यो उनीहरूको प्रशिक्षण त्यही ढङ्गले हुनु हुनुपऱ्यो र तिसवटा देशमा हाम्रा राजदूतावास छन् तिनवटा देशमा हाम्रा नियोगहरू छन् र सातवटा महावाणिज्य दूतावासहरू छन् भने ती देशहरूमध्ये मलाई लाग्छ केही देश राजदूतावासहरूको बारेमा हामीले पुनर् पुनर्संरचना गर्ने कुरा पनि सोच्नुपर्छ कुनै बेला इजिप्टको राज अन्तर्राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका थियो असंलग्न आन्दोलनमा महत्त्वपूर्ण भूमिका थियो अफ्रिकाको ढोकाको लागि हामीले इजिप्टमा राजदूतावास खोल्यौँ आज इजिप्टमा भएको राजदूतावासको औचित्य कति छ डेनमार्कमा हाम्रो राजदूतावास थियो तर डेनमार्कले सायद हाम्रो राजदूतावास बन्द गर्यो यो त हाम्रो परराष्ट्र नीतिको कमजोरी हो आइसकेको राजदूतावास किन बन्द भयो फ्रेन्च राजदूतावासको यहाँ बगेसा टङ्गालमा ठुलो एउटा कम्पाउन्ड थियो उसले त्यो बेच्यो उसले आफ्नो भूमिका कम गर्दै लगेको छ त्यसैले फ्रान्ससँग हाम्रो धेरै लामो पुरानो सम्बन्ध छ त्यसले हामीले के हेर्नु पऱ्यो भने हाम्रो परराष्ट्र नीतिलाई सञ्चालन गर्दाखेरि मुख्य त तिनवटा देश भारत चिन अमेरिका त्यसपछि हाम्रो आर्थिक रूपले हाम्रो आर्थिक कुटनीतिको कुरा गरेका छौँ हामीले हाम्रो आर्थिक कुटनीतिलाई ध्यानमा राखेर हामी टेक्निकल्ली आर्थिक रूपमा बढी सहयोगको सम्भावना कहाँ छ हाम्रो आर्थिक सम्बन्ध बढी कुन देशहरूसँग छ ती देशहरूमा आर्थिक कुटनीतिलाई कसरी किनभने एक सय उनासी देश देशसँग कुटनीतिक सम्बन्ध छ सबैले त हामीलाई गर्दैनौँ हामीले नयाँ राजदूतावास सिद्धान्त सभामुख महोदय ब्राजिलमा खोल्यौँ हामीले दक्षिण अफ्रिकामा खोल्यौँ त्यो ती सबै राजदूतावासहरूको भूमिका र औचित्यको बारेमा पनि हामीले सोच्नुपर्छ मूल कुरा नेपालको परराष्ट्र नीति डिरेर हुन लाग्यो र परराष्ट्र मन्त्रीज्यू दिल्लीमा तपाईँको भूमिका देखेन यो मेरो भनाइ होइन दैनिक अखबारहरूले रिपोर्ट गरेका छन् जता पनि प्रधानमन्त्री भिडिरहेको हालत देखिहाल्यौँ हामीले त्यसैले राजनीतिक र हाम्रो भारतसँग रहेका इपिजी उन्नाइस सय पचासको सन्धि लगायत उन्नाइस सय सडचालिसको सन्धि के हुन्छ गोर्खा भर्ती अग्निवीरको आधारमा हामीले नमान् साथ गोर्खा भर्ती सिद्धिको सिद्धिको भने सिद्धौँ फर्मली औपचारिक रूपले सन्धि क्यान्सल गरौँ न ब्रिटेनसँग नि नयाँ सन्धि गरौँ भारतसँग नयाँ सन्धि गरौँ त्यसैले आफ्ना स्वार्थका कुराहरू बोल्न हामीले परराष्ट्र नीतिमा चुक्नु हुँदैन आफ्नो राष्ट्रिय स्वार्थलाई आफ्नो देशलाई देशको हितलाई केन्द्रमा राखेर चल्नुपर्छ गृह नीतिकै विस्तारित रूप हो राष्ट्रिय परराष्ट्र नीति तपाईँको आन्तरिक नीतिकै विस्तारित रूप हो परराष्ट्र नीति त्यसरी तपाईँको स्वार्थ जे हो तपाईँको राष्ट्रिय स्वार्थलाई तपाईँको परराष्ट्र नीतिले प्रतिबिम्बित गर्न सक्नुपर्छ कार्यान्वयन गर्न सक्नुपर्छ धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज